नमस्कार कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ म रामप्रसाद भण्डारी दर्शकवृन्द मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ यसै क्रममा आज हामीले स्टुडियोमा निमित्त आएका छौँ सामान्य प्रशासन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटालाई उहाँसँग खास गरी निजामती प्रशासनको पुनर्संरचना कर्मचारी समायोजन विधेयक लगायत सिङ्गो निजामती प्रशासनमा देखिएका समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ सचिवज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मुलुकको स्थायी सरकार भनिने निजामती प्रशासनको उच्च तहमा बसेर यहाँले चाहिँ काम गर्दै आउनुभएको छ अहिले यति बेला मुलुक एउटा सङ्क्रमणकालीन अवस्थामा छ र सङ्घीयता कार्यान्वयनको चरणमा प्रवेश गरेको अवस्थामा निजामती प्रशासनलाई पनि त्यही अनुरूप ढाल्नको लागि के कस्ता कामहरू भइरहेको अवस्था छ धन्यवाद आफ्नो भनाइराख्ने मौका दिनुभएकोमा वास्तवमा संहितालाई कानुन गर्ने भन्नु नै प्रशासनिक पुनर्संरचना हो जहिलेसम्म हामी प्रशासनिक पुनर्संरचना गर्न सक्दैनौँ त्यहाँ त्यो कार्यान्वयन चाहिँ को प्रक्रिया नै अघि बढ्न सक्दैन अहिले कस्तो भइरहेको छ भने अब स्थानीय तहमा लगभग भनौँ न दुई नौ प्रदेशबाहेक जनप्रतिनिधिहरू निर्वाचित भएर आइसक्नुभयो त्यहाँ चाहिँ अधिकार पनि दिएको छ संविधानले कानुनले र त्यसपछि बजेट पनि गयो तर कर्मचारी पठाउनमा अलमल भइरहेछ केही अलि प्रक्रिया ढिलो भइरहेछ यसले गर्दा के समस्या छ त्यस कारण चाहिँ मैले फेरि पनि भन्न चाहन्छु कि कर्मचारी हामीले चाहिँ त्यहाँ पठाएर पूर्ण नगरञ्जेललाई संहिता कार्यान्वयन हुन सक्दैन त्यस कारण अहिलेको हाम्रो प्रमुख केन्द्र स्थानीय तह हो र स्थानीय तहलाई सञ्चालन गर्न सुचारू गर्नलाई कर्मचारी त्यहाँ जानुपर्ने हुन्छ र यसको लागि प्रशासनिक पुनर्संरचना एकदमै जरुरी छ अब यो प्रशासनिक पुनर्संरचना यहाँले जरुरी छ भन्नुभयो र यसको आवश्यकता पनि छ खास गरी अब यति बेला बजेट गाउँपालिकाहरूमा नगरपालिकाहरूमा गइसक्यो विनियोजन भइसक्यो यति बेला विभिन्न विकास निर्माणका काम अगाडि बढाउनु पर्ने अवस्था थियो तर कर्मचारी नगएर अहिले यति बेला सुनसान छन् कार्यालयहरू र एकातिर त्यो अवस्था छ अर्कोतिर सेवाग्राहीले पनि अनावश्यक झन्झट र दुःख बिहोर्नु परेको अवस्था छ यो कर्मचारी जान नमान्नको कारण अथवा सरकारले कर्मचारीलाई स्थानीय तहमा खटाउन नसक्नका कारण के हो कर्मचारी स्थानीय तहमा खट्दै नखटेको अवस्था चाहिँ छैन अहिलेसम्म जस्तो हिजोसम्मको हाम्रो अपडेटमा करिब 7,500 कर्मचारीहरू देशका विभिन्न स्थानीय तहमा गइसकेको हामीसँग डाटा छ र त्यसबाहेक हामीले पनि केन्द्रबाट गर्नुपर्नेमा करिब हामीले 400 प्लस उपसचिव र शाखा अधिकृतहरू हामीले चाहिँ स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय पठाएका छौँ कर्मचारी चाहिँ केही त उपस्थित छ तर कर्मचारी सोचे जस्तो चाहिँ नगएको अवस्था हो र यो कर्मचारीलाई पठाउनलाई एक दुईवटा कुरा कस्तो डेभलपमेन्ट भइरहेछ भने हामीले चाहिँ अब चारवटा ऐन सँगसँगै ल्याउनु पर्ने हुन्छ पहिलो ऐन कर्मचारी समायोजन विधेयक समायोजन ऐन हो यसको विधेयक चाहिँ अहिले संसदको राज्य व्यवस्था समितिमा पुगेको छ अनि दोस्रो यो सङ्घीय निजामती सेवा ऐन तेस्रो प्रदेश निजामती सेवा ऐन र चौथो स्थानीय सेवा ऐन अब हाम्रो तिन तहको सरकार हुने भयो त्यस कारण चाहिँ अहिलेको संविधानले संविधान खास गरी धारा 302 अहिले संविधान जारी हुँदाका बखत कायम रहेका कर्मचारीहरू निजामती कर्मचारीहरूलाई नै समायोजन गर्ने भनेको छ त्यस कारण चाहिँ हामी उहाँहरूलाई मतलब हामी आफैलाई भनौँ न निजामती कर्मचारीलाई त्यहाँ समायोजन गर्नुपर्छ समायोजन गर्दाखेरि अब कस्तो छ भने ऐन व्यवस्था नभइसकेको र अहिले खास गरी ऐन कहाँनिर अड्किएको छ ऐनको अवस्था के छ यो बारेमा स्पष्ट ऐन मैले भनौँ न ऐन खास गरी यो समायोजन ऐनको विधेयक चाहिँ राज्य व्यवस्था समितिमा पुगेको छ र अरू ऐनहरू पाइपलाइनमै मतलब ड्राफ्टको क्रममा छन् र अन्तिम भइसकेका छ अब यो पनि अघि बढ्ने क्रममा छन् र यसरी ऐन आउन नसकेको र अहिले हामीले चाहिँ के गरेको छ भने अर्को नीतिगत प्रबन्ध चाहिँ एक्जिक्युटिभ अर्डरहरू नेपाल सरकारको मन्त्री परिषदले कार्यकारी आदेश जारी गरेको छ र कार्यकारी आदेश जारी गरेर हामीले चाहिँ विभिन्न तहमा कति कर्मचारी रहन्छन् भने एउटा चाहिँ कामलाई सुचारू गर्न लागि यस्तो किसिमको व्यवस्था मिलाएका छौँ र यसरी मिलाउँदाखेरि जस्तो अब केन्द्रबाट जानुपर्ने कर्मचारी अथवा क्षेत्रबाट जानुपर्ने कर्मचारी चाहिँ हाम्रो चाहिँ ऐनले बोलेको अवस्था छैन हामीले स्थानीय स्तरमा खास गरी त्यो प्रमुख जिल्ला अधिकारीको अध्यक्षमा पचहत्तरी जिल्लामा उहाँले कर्मचारी समायोजन कर्मचारी काज समायोजन त पछिको कुरा हो कर्मचारी काज पठाउनलाई कार्य सूचना पठाउनलाई एउटा समिति बनाएको छ त्यो समितिमा त्यहाँको स्थानीय विकास अधिकारी त्यहाँको कोषा लेखाको प्रमुख सम्बन्धित कार्यालयको प्रमुख जसको कर्मचारी खटाउने हो
त्यो कार्यालयको प्रमुख र जुन निकायमा पठाउने हो त्यहाँको कार्यकारी प्रमुख र त्यहाँको निर्वाचित मेयर अथवा अध्यक्ष ल त्यहाँ बोलाउने व्यवस्था छ कि यसरी एउटा राम्रो किसिमको सिस्टम गरेर तल मिलाउन खोजेको छ र अर्को पाटोमा हामी केमा अलिकति स्लो भएर यस्तो भएको हो भने हामीले चाहिँ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे गर्नुपर्छ कस्तो स्ट्रक्चर रहन्छ त ऐन भनेको पोलिसी भयो त्यसपछि संस्थाको कुरा आउँछ कि स्ट्रक्चर कस्तो स्ट्रक्चर कस्तो सङ्गठन बनाउने भन्ने कुरामा यो कुरा पनि खास गरी मन्त्रालयको सङ्ख्या कति रहने भन्ने कुरा चाहिँ यो अहिले राज्य व्यवस्था समितिमा पुग्यो तय भइसकेको छैन राज्य व्यवस्था समितिको अरू प्रायोरिटीको कामबाट यो प्राथमिकता आउन सकेको कारणले यसको चाहिँ टुङ्गो नलागेकोले अहिले हामीले चाहिँ जस्तो कतिवटा मन्त्रालय रहने भन्दा साथ अहिले हाम्रो भएको 31 मन्त्रालयबाट उदाहरण लागि 16 मन्त्रालय अथवा 18 मन्त्रालय भयो भने उदाहरण लागि भन्दैछु बाँकी त बाहेक मन्त्रालयहरू त को काम त तल गइसकेको छ भनेपछि तल जानु पर्थ्यो त्यसपछि विभाग कति रहने भने हामी टुङ्गो लगाउँथ्यौँ त्यसपछि अञ्चल र क्षेत्र र अञ्चल लगाउँथ्यौँ र जिल्लाको पनि लगाउँथ्यौँ र त्यहाँ जहाँ जहाँबाट चाहिँ कर्मचारीहरू चाहिँ बढिरहनुहुन्छ फाजिलमा पर्नुहुन्छ अथवा चाहिँ अन्यत्र पठाउनु पर्ने हुन्छ उहाँलाई हामीले सडकै चाहिँ स्थानीय तहमै पठाइदिन्थ्यौँ अथवा चाहिँ भोलि प्रदेशको चुनाव भइसकेपछि स्थानीय तहमा र प्रदेशको लागि छुट्याउने र सङ्घलाई छुट्याउने गर्थ्यौँ तर यो दुईवटा काम खास गरी ऐन बनाउन प्रक्रियामा रहेको र सङ्गठन कस्तो रहने हुने भन्ने चाहिँ तय गर्न नसकेको कारणले केही विलम्ब हुन गएको छ अब खास गरी स्थानीय तहमा जाने कर्मचारीहरूको सङ्ख्या र तिनीहरूको चाहिँ एउटा योग्यता क्षमता कसरी सामान्य प्रशासन मन्त्रालयले निर्कुल गरेको छ यस्तो अब तत्कालका लागि चाहिँ तत्काललाई हामीले जस्तो दुई प्रकारको हुन्छ यसमा स्थानीय तहमा एउटा चाहिँ यो खास गरी नयाँ स्ट्रक्चर बनाउँदाखेरि हाम्रो चाहिँ स्थानीय तहको सैनिक तत्कालीन स्थानीय गाई भएको तहमा ठाउँमा तह नै भनौँ त्यो तहमा चाहिँ एउटा एक प्रकारको पहिला कर्मचारी पनि छन् कोही चाहिँ टोटल नयाँ छन् कि नयाँ उहाँ त्यो मतलब स्थानीय तहकै नयाँ पुन गठन भएको छ त्यस्तो टोटल्ली कर्मचारी पठाउनु पर्ने हुन्छ होइन त्यो गर्दाखेरि अहिले हामीले के गरेको छौँ भने जस्तो 10 जना 9 जना मतलब यसरी गरेका छौँ त्यसो गर्दाखेरि पनि हाम्रो कसो भने करिब 14-15 हजार मान्छे कर्मचारीहरू तत्काल चाहिँ पठाउनु पर्ने छ हामीलाई त्यसमध्ये करिब आधा दिता गएको बुझिन्छ एउटा पार्ट त्यो चाहिँ एउटा चाहिँ त्यसै त्यो हामीले तय गरेको पार्ट अर्को के हुन्छ भने विषयगत मन्त्रालय उदाहरण लागि शिक्षा पशु कृषि वन आदि इत्यादि जसको चाहिँ कार्यक्षेत्र काम र बजेट चाहिँ तहमा स्थानीय तहमा गइसक्यो उहाँहरूको पनि त्यहाँ चाहिँ उपस्थित रहनुपर्छ र त्यो उपस्थिति नयाँ कुनै काम गर्नलाई नभएर त्यहाँ अहिले पनि मतलब यो सिस्टमभन्दा पहिला पनि अथवा पुनसंरचना हुनुभन्दा पहिला पनि त्यहाँ उहाँहरूका कर्मचारी हुनुहुन्छ तिनै कर्मचारीलाई स्थानीय तहमा तोक्ने हो र उहाँहरू जानुपर्ने हुन्छ त्यसरी जाँदाखेरि एउटा चाहिँ गाउँपालिकामा उनीहरू लागि 60-70 जना कर्मचारी हुन्छ हो त्यो सङ्ख्या कर्मचारी त्यहाँ जानुपर्छ कि र त्यहाँ गएर आफ्नो काम गर्न जाने हो र आफ्नो काम गर्न जाने कुरालाई प्राथमिकता दिएर जानुपर्ने कुरामा अलिकति यो कर्मचारीको माइन्डसेटमा नि अलिकति परिवर्तन आउनु जरुरी छ खास गरी अब अझै पनि झन्डै आधाभन्दा बढी कर्मचारीहरू स्थानीय निकायमा पठाउन बाँकी छ भनेर यहाँले जानकारी दिनुभयो र ठुलो सङ्ख्यामा कर्मचारीहरू जान जुन लालायित हुनुपर्ने हो त्यो देखिँदैन कर्मचारीहरूले अलिकति मोटिभेसन नपुगेको हो अथवा उनीहरूलाई प्रोत्साहन गर्न नसकिएको हो के कारणले कर्मचारीहरू स्वतः स्फूर्त रूपमा जान नसकेर दबावकै रूपमा पठाउनु पर्ने अवस्था आयो यो अवस्थामा के हुन्छ भने यस्तो ठुल्ठुलो परिवर्तन यसलाई परिवर्तनलाई अझ हामी त ट्रान्सफर्मेसन रूपान्तरण भन्छौँ यो रूपान्तरण हुँदाखेरि वास्तवमा हामीले गइरहेको काममा अलिकति अब हामी कतापट्टि गइरहेछौँ भन्ने कुरामा नबुझेको अवस्था पनि छ र समग्र उच्च व्यवस्थापन भन्छु म खास गरी सचिवहरू अझ हाम्रो माननीय मन्त्रीजीहरू पनि सबैले चाहिँ के यसलाई चाहिँ ओनरसिप लिनुपर्ने हुन्छ क्या सबैले ओनरसिप लिएर अब यो हाम्रो काम चाहिँ यस्तो हो र हामी चाहिँ जनताप्रति उत्तरदायी छौँ र अब हाम्रो चाहिँ शासनको केन्द्र भनेको त्यो स्थानीय तह हो त्यसमा त्यहाँ चाहिँ अब हामी मान्छेहरू पठाउनु पर्छ कर्मचारी जानैपर्छ र हामी सबैले त्यसलाई फोकस गरेर काम गरौँ भन्ने किसिमको वातावरण बनिसकेका छैन र हामी सबैले के गर्छ भने अहिले चलिरहेको छ भन्ने किसिमले पनि हेरेका छौँ हामीले अलिअलि दूरदृष्टि पनि लिनु पऱ्यो र अब हामीले एकदमै हाम्रो चाहिँ कस्तो भने धेरै कुरालाई समेट्ने खालको एउटा कम्प्रिहेन्सिभ कन्स्टिट्युसन हामीसँग छ यसले जनतालाई दिन्न भनेको कुरा केही पनि छैन यति धेरै कुरा दिन खोजेको छ अब खालि हाम्रो क्षमता उपलब्ध स्रोत त्यसलाई कार्यान्वयन गर्नको निमित्त अब धेरै समस्या र चुनौती आउनेवाला आउँछन् त्यस कारण चाहिँ त्यसलाई ध्यानमा राखेर हामी सबैले ओनरसिप लिनु पऱ्यो कि हामी सबैले ओनरसिप लिनु पऱ्यो पहिला उच्च व्यवस्थापनले मैले अघि भनिसकेँ त्यसमा को छ त्यसपछि गएर कर्मचारी साथीहरूले पनि
अब हामी चाहिँ अब हाम्रो भविष्य चाहिँ स्थानीय तहमै छ अब हामी जनताको घर दैलोमा गएर सेवा दिने हो त्यसका चाहिँ अब पहिलाको भन्दा हामी चाहिँ फरक दृष्टिकोणले हामी चाहिँ काम गर्छौँ भन्ने किसिमको कुरालाई बुझ्ने हो भने यसमा समस्या केही पनि छैन र त्यस्तो किसिमको वातावरण हामी सबैले एउटा टिमको हिसाबले राज्यले नै मिलाउनुपर्ने अवस्था छ अब खास गरी कर्मचारीहरू जान नमान्ने परिस्थिति जुन अहिले सिर्जना भएको अवस्था छ यसमा यहाँले निकै ठुला दबाबहरू पनि झेल्नु भएको होला खास गरी ट्रेड युनियनबाट पनि त्यति सहयोग छैन भन्ने कुराहरू आइरहेको अवस्था छ र यसमा चाहिँ एक त बढुवाको कुराहरू पनि छन् यी सबै कुराहरू हेर्दाखेरि यो कर्मचारी जुन समायोजन गर्ने प्रक्रिया छ यसले कसरी गति लिन्छ जस्तो लाग्छ यसमा अझै धेरै जटिलता छन् जस्तो लाग्छ यस्तो हुन्छ यसमा अहिले समायोजन भन्दाखेरि अहिले दुईवटा पार्ट छन् अहिले हामी कार्य सुचारू गर्नलाई मान्छे हाम्रो चाहिँ कर्मचारीहरू पठाउने हो हामी कार्य सुचारू गर्न फर्दर टाइमिङ केही समयको लागि उदाहरणलाई एक वर्षलाई होइन हामी जाने हो त्यतिजेल हाम्रो ऐनहरू पनि बन्छन् ऐनले निश्चित क्राइटेरिया दिन्छ होइन त्यस कारण चाहिँ त्यो क्राइटेरिया आइसकेपछि बल्ल त्यो दोस्रो पार्ट हो हाम्रो समायोजन कुरा आउँछ के अहिले त समायोजन कुरा भएकै छैन र समायोजन हुँदाखेरि सिङ्गल कुनै एकदम सानो पदको मान्छेदेखि लिएर ठुल्ठुलो पदको कसैलाई पनि डिस्क्रिमिनेसन हुँदैन सबैले सर्वमान्य एउटा क्राइटेरिया बनाइन्छ त्यो क्राइटेरिया नर्म्स बनाइसकेपछि सबैले त्यसको पालन गर्नुपर्ने हुन्छ त्यो त्यसमा तेरो मेरो भन्ने अवस्थै रहन्न र यतिसम्म हामी चाहिँ एउटा अलिकति डेमोक्रेटिक राखेका छौँ त्यसमा कर्मचारीले रोज नदिने उहाँहरूको घर पाएकमा रोज नदिने सेकेन्डरीमा उहाँहरूको चाहिँ पहिला ठेगाना अहिले ठेगाना हेर्ने अनि त्यसपछि उहाँहरू ज्येष्ठता हेर्ने त्यसपछि उहाँको चाहिँ अरू रुचिका कुरा हेर्ने त्यसपछि उहाँको क्यापेसिटी राज्यको आवश्यकता मतलब धेरै किसिमको राम्रो किसिमको सिस्टम मिलाउनु त्यो त्यो हामीले त्यो परिपाटी ल्याउन सकिसकेपछि त्यसमा कुनै पनि समस्या रहन्न र जहाँसम्म ट्रेड युनियन कुरा छ ट्रेड युनियनले अब कर्मचारीको आवाज उठाउनु स्वाभाविक हो तर मलाई लाग्दैन कि ट्रेड युनियनकाले नै कर्मचारी जाँदैन भने मलाई लाग्दैन किनभने अब ट्रेड युनियन त कर्मचारीको हकी त्यसलाई कुरा त उठाउनै पऱ्यो नि उहाँ त्यसरी कामको लागि अब विधिवत कानुनले उहाँहरूलाई चाहिँ मान्यता दिएर राखेको अवस्था छ त्यस कारण चाहिँ भोलि मैले अघि नै भने नि यो चाहिँ टिमको रूपमा सबैले यसको ओनरसिप लिएपछि र कुरो बुझेपछि यो समस्या आउँछ भने मलाई लाग्छ अब यो एक त बढुवा पनि दिनुपर्छ भन्ने माग पनि उठेको छ यो दिन सम्भव छ यो केही देशहरूमा चाहिँ यसरी केन्द्रको मान्छे चाहिँ तल जाँदाखेरि केही न केही बढी सुविधा दिएको देखिन्छ र हामीले पनि यो समायोजन ऐनमा उहाँहरूलाई चाहिँ एक तको भन्दा राज्यको स्रोत र साधनले भ्याएमा थप सुविधा दिन सकिनेछ भनिराखेका छौँ विधेयकमा है अब यो ऐन पास हुँदा हाम्रो सामान्य संसदले के गर्छ त्यो उहाँहरूको पार्ट भयो त्यस कारण चाहिँ अब त्यहाँ कस्तो हुँदैछ भने या एक त प्रमोसन या चाहिँ थप सुविधा या चाहिँ यो उमेरको हद के जस्तो स्थानीय तहमा जाने अहिले 58 वर्ष हामी छौँ भने 60-62 यस्तो किसिमको यो दुई तिनवटा चाहिँ यो एक प्रकारले इन्सेन्टिभ मोटिभेसन फ्याक्टर हो त्यो चाहिँ हुँदो रहेछ त्यसमध्ये अब कुन चाहिँ गर्ने भन्ने कुरा संसदले गर्छ तर अहिले चाहिँ हामीले चाहिँ उहाँलाई एक त होइन कि थप सुविधा दिने भन्ने किसिमले कुरा अघि बढाएको छौँ र यो एक त भन्ने पनि कस्तो छ भने भोलि अहिले हाम्रो सिस्टम चाहिँ दुई प्रकारको छ जस्तो हाम्रो निजामतीभित्रै पनि एउटा हामी श्रेणीमा आबद्ध छौँ जस्तो होइन तल चाहिँ नन ग्याजेटेडको देखि लिएर माथि अब फर्स्ट क्लाससम्म विशिष्टसम्म छ श्रेणी अनि त्यसो हाम्रो स्वास्थ्यपट्टि कस्तो छ भने स्वास्थ्य सेवातर्फ उहाँहरूको तहगत छ फेरि तहगत छ होइन र फेरि स्थानीय निकाय तत्कालीन स्थानीय निकायको पनि तह देखिन्छ त्यस कारण यो तह र श्रेणीको मिलान गर्नुपर्ने अवस्था भएकोले र त्यो अहिले बोली हुनाले अहिले मलाई ठ्याक्कै भन्न मिल्दैन र अहिले मैले भन्न सक्ने चाहिँ स्थानीय तहमा जाने कर्मचारी साथीहरूको उहाँलाई चाहिँ केही थप दिन सकिन्छ भने दिनुपर्छ एक दिनुपर्छ भन्ने मेरो मान्यता छ यदि हाम्रो स्रोतले पुग्छ भने र सेकेन्ड कुरा चाहिँ र मोस्ट इम्पोर्टेन्ट कुरा उहाँले के उठाइराख्नु भएको छ भने उहाँहरूको एउटा चाहिँ माथि पुग्ने अहिले अधिकार छ कि जस्तो अब भनौँ न राजपत्र अनुगत द्वितीय श्रेणी खरिदारमा नियुक्ति भएको अथवा सुब्बामा नियुक्ति भएको के अरे सुब्बा त फर्स्ट क्लास हुन्छ नन ग्याजेटेड त्यहाँ नियुक्ति भएको मान्छे नेपाल सरकार र मोसमा आउन सक्छ होइन भने हो त्यो चाहिँ करियर पथ चाहिँ करियर डेभलपमेन्टको कुरामा सुनिश्चित होस् भन्ने पनि छ त्यो पनि हामी सचेत छौँ र त्यो कुरा पनि हामी खास गरी स्थानीय तहमा एकपटक गएको कर्मचारी सधैँ त्यही स्थानीय निकायमै हुन्छ कि ऊ सरुवा भएर फेरि फर्केर अरू प्रशासनका अरू हाँगाबिङ्गातिर जान सक्छ कि हो त्यही कुरा अहिले चाहिँ यसलाई चाहिँ ऊ भन्छ कि भर्टिकल र होरिजेन्टल मोबिलिटी भन्छ जता पनि जानु पाइन्छ नि त अहिले त्यस कारण चाहिँ आगामी ऐन बनाउँदा हाम्रो ऐनहरू आउँदाखेरि यो कुरालाई हामीले ध्यानमा राखेर उहाँलाई दिन सक्ने मोबिलिटी पनि दिने र करियरको सुनिश्चितता गरिदिने
उहाँहरूको चाहिँ जुन माथि माथि माथिल्लो तहमा पुग्ने सुविधा अथवा सहुलियत अथवा त्यो परिपाटी अहिले छ त्यसलाई पछि पनि रहोस् भन्ने किसिमले हामी गर्न खोजिरहेका छौँ. त्यसले गर्दा के हुन्छ भने जहाँ गए पनि पछि त आउनु पाइहालिन्छ, अथवा चाहिँ लोकसेवा लड्छु अथवा चाहिँ फाइल प्रमोसन हुन्छु त्योबाट म माथि आउँछु भन्ने कुरा भएपछि यो अहिलेको जुन एक प्रकारले अन्यल छ त्यो हट्छ र सबैजना जानुहुन्छ होला भन्ने मलाई लाग्छ. र त्यो कुराको हामीले खास गरी हाम्रो सामान्य प्रशासन मन्त्रालय र हामीसँग एउटा उच्च स्तरीय यो अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संयोजन समिति छ, हाम्रो समितिले उहाँलाई चाहिँ आश्वस्त पार्न खोजिरहेछ. अब भनेपछि यो निजामती प्रशासन पनि एउटा पुनर्संरचना हुने चरणमा प्रवेश गरिसकेको अवस्था छ र यो पुनर्संरचना भइसकेपछि अहिले जस्तो केन्द्रमा बढी केन्द्रीकृत छ, कर्मचारीहरू सबै केन्द्रमा थुप्रिएको अवस्था छ भन्ने गुनासाहरू पनि छन्, केन्द्रमा कति कर्मचारी रहन्छन् र स्थानीय तहमा कति कर्मचारी जान्छ? यो ठ्याक्कै चाहिँ सङ्ख्या मतलब तोक्नलाई त्यही ओएनएम स्टडी सकाउनुपर्छ र हाम्रो मन्त्रालयको आकार कत्रो रहने, त्यसपछि विभाग रहने कि नरहने र तल एकैचोटि हामी कहाँ जाने भन्ने फिक्स गर्नुपर्छ. तर त्यो नभएकोले चाहिँ ठ्याक्कै भन्न सकिनँ. तर मोटामोटी हामीले अनुमान गर्दाखेरि हामीसँग केन्द्रमा 15-20 हजार कर्मचारी, त्यसपछि प्रदेशमा पनि त्यस्तै र ठुलो सङ्ख्यामा अहिले हाम्रो 83 हजारमध्ये ठुलो सङ्ख्यामा भनौँ न एबाउट 55-60% कर्मचारीहरू त्यहाँ जानुपर्ने हुन्छ. त्यसरी यो ठुलो डिपार्चर हो कि यो र ट्रान्सफर्मेसन सबै कुरा पनि त्यहीँ गर्ने, सबैजना पनि त्यहीँ जाने, अधिकार पनि त्यहीँ छ, स्रोत पनि त्यहीँ छ र त्यहीँ गएर काम गर्ने भन्ने किसिमको छ. भनेपछि जुन केन्द्रमा यहाँले जुन 20% हाराहारीमा कर्मचारी रहने भनेर भन्नुभयो, यो 20% कुन लेभलको कर्मचारीहरू रहन्छन्? होइन, यो 20% मैले ठ्याक्कै भन्दिनँ, अनुमानित एउटा मोटामोटी मैले ठ्याक्कै 20% भन्दिनँ, करिब 20 हजार भने मैले हजुर यो पर्सेन्टमा कति हुन्छ. तर यो लेभलको भन्ने चाहिँ कस्तो हुन्छ भने हामीले स्ट्रक्चर के बनाउँछौँ, जस्तो हामीसँग अहिले नेपाल सरकारका 62 जना सचिव छौँ हामी, होइन अब 16 मन्त्रालय बनायो भने त 62 जना सचिव त हामी त कहाँ बस्ने हो, मन्त्रालय त पुग्दैन, त्यो भएर विभागमा पनि रहन्छौँ कि, अनि महानगरहरूमा हामी सचिव पद राख्यो भने महानगरमा जान्छौँ कि, यी कुरा चाहिँ पछि निर्णय लिइने कुरा हुन् कि. मन्त्रालयको सङ्ख्या घटेसँगै सचिवको दरबन्दी, त्यस कारण चाहिँ अब यो घट्छ नि, सचिव दरबन्दी अटोमेटिकली घट्छ र अहिले भएकोलाई चाहिँ अब अहिले हामीलाई जुन ग्यारेन्टी छ, जस्तो हामीले चाहिँ कर्मचारीको लाई मर्का पर्ने गरी कुनै ऐन ल्याइने छैन भन्ने कुरा त्यो समायोजन ऐनको विधेयकमा पनि ग्यारेन्टी गरेका छ, उहाँहरूको सेवा सुरक्षाको प्रत्याभूति गरिरहेको छ भने सचिवलाई त्यही लागु हुन्छ. त्यस कारण चाहिँ यसरी को कहाँ रहने भन्ने कुरा चाहिँ स्ट्रक्चर बनेर आइसकेपछि तय हुन्छ. हजुर, अब सचिवज्यू खास गरी सामान्य प्रशासन मन्त्रालयलाई एउटा ठुलो आरोप लाग्ने गरेको छ, खास गरी अन्य मन्त्रालयबाट, यो कर्मचारी जिल्लामा पठाउँदा अथवा स्थानीय निकायमा पठाउँदाखेरि यहाँहरूले चाहिँ सिनियर र जुनियरको एउटा मापदण्ड पनि मिच्नुभयो, खास गरी सामान्य प्रशासन मन्त्रालयले त्यसमा पटक्कै ध्यान दिएन, प्राविधिक कर्मचारीहरूलाई हेप्यो मन्त्रालयले भन्ने गुनासो आम छ, यसमा यहाँले के भन्नुहुन्छ? त्यो यस्तो छ, एउटा मेकानिजम छ हामीसँग मेकानिजम छ, हाम्रो सम्मानित प्रधानमन्त्री अध्यक्षतामा यो संहिता कार्यान्वयनको स्टिरिङ कमिटी जसलाई निर्देशक समिति भन्छ त्यो छ, त्यसमा चाहिँ सबै मान्य मन्त्रीज्यूहरू हुनुहुन्छ र त्यसको तलपट्टि हाम्रो श्रीमान मुख्य सचिव नेपाल सरकारको मुख्य सचिवको अध्यक्षतामा समन्वय समिति छ, त्यहाँ हामी सचिवहरू छौँ, कन्सर्न सचिवहरू त्यसमा छौँ र यी यो चाहिँ जुन कर्मचारी खटाउने अहिले काम भइरहेछ धेरैजसो चाहिँ एक्जिक्युटिभ अर्डर नेपाल सरकारले जारी गरिसकेपछि त्यहाँ मार्फत भइरहेछ कि, र त्यहाँ पठाउँदाखेरि अहिले हामीले के भनेको छौँ त्यहाँबाट भने, त्यहाँ म पनि छु त्यो समितिमा, त्यहाँबाट खटाउँदाखेरि के भनेको छ भने, यदि जिल्लामा मतलब स्थानीय तह भयो अहिले तहमा गएको मान्छे जुनियर छ उदाहरण लागि उपसचिव छ भने अन्य मन्त्रालयहरूले तपाईँहरूले अफिसर पठाइदिनुहोस् अधिकृतले गएर काम गर्नु पऱ्यो, यदि त्यहाँ अफिसरै छ भने एटलिस्ट तपाईँले आफ्नो नासु पठाउनुहोस्, नासुले गएर त्यहाँ कोर्डिनेसन गरेर काम गर्नु पऱ्यो, तर पठाउनु चाहिँ अवश्य पनि पठाउनुहोस् भनेर मिलाएको छ. तर यहाँ के भएको छ भने केही मन्त्रालयहरूमा जुन चाहिँ पहिला बडा भएका साथीहरू हुनुहुन्छ उहाँहरू क्यापेबल पनि हुनुहोला, अब उहाँहरूसँग म काम त गरे होइन तर अब हुनुहुन्छ भने चाहिँ क्यापेबलै हुनुहुन्छ, उहाँहरूलाई पनि स्पेस दिन खोजेको अवस्था छ, त्यस कारण चाहिँ त्यो केही समस्या भएको. तर मलाई लाग्छ अहिलेको अब हामी नयाँ जाने सिस्टममा, नयाँ यो लागु गर्न गइरहेको सिस्टममा अथवा स्थापित सिस्टम स्थापन गर्न गइरहेको पूर्णता दिन भनौँ न, स्थापन त भइसक्यो एक प्रकारले, त्यहाँ मेयर साहब अध्यक्षहरू आइसक्नु भयो,
त्यसमा चाहिँ अब हाम्रो चीफ भनेको चाहिँ इलेक्टेड पर्सन हो कि त्यहाँ कुनै निजामती कर्मचारीको उपसचिव अथवा सहसचिव होइन कि मेयर उपमेयर मेयर उपमेयर अथवा गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हो अब हामीले चाहिँ अभिय गर्नुपर्ने हामीले चाहिँ मानिदिनुपर्ने अथवा उहाँ त्यहाँ गएर टिम बनाउँदा उहाँको लिडरसिपमा गर्ने हो र जस्तो उनीहरूलाई अब प्राविधिक कुरा गरौँ न अब यदि एउटा प्राविधिकलाई नै त्यहाँको मतलब यो प्रशासनिकतर्फ प्रशासनतर्फ अथवा त्यहाँ ए म्यानेजमेन्टको ऊ गर्न खोज्यो भने ल उदाहरण भन्नु एउटा डक्टरलाई दियो भने डक्टर साहबले अब त्यो डक्टर मान्छे जाँच्ने काम गर्ने कि त्यो चाहिँ नगरपालिका काम चलाउने मतलब प्राविधिक केही समस्या छन् त्यहाँ त्यस कारण चाहिँ अब हामीले अहिले सोचिराखेको भने त्यहाँ कर्मचारीहरू जानुपर्छ त्यहाँ खास गरी इलेक्टेड हाम्रो चाहिँ जुन जनप्रतिनिधि हुन्छ उहाँलाई मानेर काम गर्ने हो र उहाँको लिडरसिपमा काम गरेर सम्झ्यो भने यो कुनै प्रब्लमै छैन हस् त सचिवजी आएर आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद ल मलाई पनि विचार राख्ने मौका दिनुभयो भने धन्यवाद म सबै कर्मचारी साथीहरूलाई यो सिस्टम हाम्रो हो त्यस कारण चाहिँ संहितालाई राम्रोसँग कार्यान्वयन गर्न हामी फिल्डमा जानुपर्छ र सामान्य प्रशासन मन्त्रालय उहाँलाई मर्का पर्ने गरी कुनै ऐनकानुन बनाउँदैन जुन खास गरी करियर पथको सुनिश्चितता गर्छ र सेवाको सुरक्षा गर्छ भन्ने कुरा दोहोऱ्याउँदै सबैलाई जान आह्वान गर्छु हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामीले कुरा गऱ्यौँ सामान्य प्रशासन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटासँग आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ नमस्कार।